दार्जिलिङ पहाडलाई शान्ति विकास र रोजगार पहिलो प्राथमिकता रहेको हिल तृणमूल कांग्रेस युवा एकाई महासचिव रमेश कडरियाले दावी गरेका छन्। आज तिनले पत्रकारहरूलाई सम्बोधन गर्दै यस प्रकारको मन्तव्य पोखेका छन्। दार्जिलिङ जिल्ला हिल तृणमूल युवा संगठनको पक्षबाट विशेष अहिले हामी दार्जिलिङ पहाडको राजनीतिक अवस्था अनि हाम्रो राज्यको माननीय मुख्यमन्त्रीले जुन चाहिँ दार्जिलिङ पहाडप्रति विभिन्न रूपमा जुन चाहिँ घोषणा गर्नुभएको छ, यो विषय लिएर हामी हाम्रो कार्यक्रमहरू एकदमै अगाडि बढिरहेको छ र हामी विशेष यो दसैँको एकदमै राम्रो प्रकारले दार्जिलिङ पहाडवासीले यो कोरोनाको समयमा पनि आर्थिक चपेटको परिस्थितिमा पनि दसैँहरू एकदम शान्तिसँग र खुबै उत्साहसँग नै हामीले यो दसैँहरू हामीले मनायौँ र फेरि अब हामी तिहारको विशेष हामी दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। अनि हाम्रो विशेष गरेर अहिले दार्जिलिङ पहाडको जुन चाहिँ राजनीतिक परिस्थितिहरू छ र हाम्रो पहिला पनि हाम्रो विशेष मुद्दा नै थियो दार्जिलिङ पहाडमा शान्ति विकास अनि यहाँनिरको रोजगारको विषय लिएर र हाम्रो माननीय मुख्यमन्त्रीले यो तिनवटा विषयलाई एकदमै ज्यादा ध्यान दिनु भइरहेको छ र विगत 2017 यता यो 17, 18, 19, 20 यो बिचको यो मोटामोटी 3.5 वर्षको समयमा पनि राज्य सरकारले जिटिएलाई दिनुपर्ने विभिन्न सहयोगहरू राज्य सरकारले दिइरहेको विशेष गरेर दार्जिलिङ पहाडको सम्पूर्ण जनतालाई थाहा भइरहेको कुरा छ। कोरोनाको समयमा आदरणीय हाम्रो मुख्यमन्त्रीले पार्टीको अध्यक्षकाले दार्जिलिङ पहाडको सम्पूर्ण मानिसहरूलाई यहाँनिर चामल फ्रीमा दिने कामहरू गर्नुभयो र यो चामल फ्री मात्रै होइन, यो 2-3 महिनाको लागि मात्रै नगरेर 2021 जुन चाहिँ नोभेम्बर सम्बन्धीले घोषणा गरिसक्नु भएको छ र दार्जिलिङ पहाडमा राज्य सरकारको 54 भन्दा ज्यादा जुन चाहिँ प्रोजेक्टहरू छ, परिकल्पना लिएर गरिएको विभिन्न प्रकारको परियोजनाहरू जुन चाहिँ हामी रूपश्रीदेखि लिएर कन्याश्रीदेखि लिएर शिक्षाश्रीदेखि लिएर अहिले हाम्रो जुन चाहिँ पुरेतहरू झाँक्रीहरूदेखि लिएर सबै पाउनुपर्ने लामाहरूदेखि लिएर सबै यो जुन चाहिँ पेन्सनको योजनाहरू छ, गीताञ्जलीहरूदेखि लिएर विभिन्न बोर्डलाई पैसाहरू दिने कामहरूदेखि लिएर बोर्डहरूले जुन प्रकारले गाउँ बस्तीमा कामहरू गरिरहेको कुराहरूदेखि लिएर अनि यहाँको बाटोघाटो बिजुली बत्ती शिक्षा रोजगार विभिन्न रूपमा विशेष हाम्रो सरकारले पहाडप्रति जुन प्रकारले एकदमै राम्रो प्रकारले काम गरिरहनु भएको छ अनि यो 3-3.5 वर्षभित्रको जुन चाहिँ एउटा शान्ति छ कि हाम्रो दार्जिलिङ पहाड यत्रो वर्ष भावनाको आन्दोलनमा 1986 पनि दार्जिलिङ सधैँ एउटा भावनाको पोलिटिक्ससँग लडिरहेको थियो। विगतको सरकार वामपन्थ सरकारको समयमा पनि दार्जिलिङ पहाडमा थुप्रै ठुल्ठुलो मतलब आन्दोलनहरू भएको थियो होइन, त्यो समयमा पनि थुप्रै सहिदहरू भएको थियो। 86 आन्दोलनमा 1200 भन्दा ज्यादा को सहिद भएको थियो भने पछि गएर 2007 आन्दोलनमा पनि त्यसरी नै सहिद भएको थियो। 2017 आन्दोलनमा पनि थुप्रै सहिदहरू भएको थियो कि दार्जिलिङको मान्छेहरू कि यहाँको समस्याहरू चाहिँ अब हिंसात्मक आन्दोलन गरेर होइन, हामी शान्तिको आन्दोलन गरेर नै हामीले सरकारलाई बुझाउन सक्यौँ भने थुप्रै कुराहरू हुँदो रहेछ भन्ने कुरोहरू हामीले पायौँ। जसरी यसको उदाहरण 2011 हाम्रो सरकार आइसकिसकेपछि 2011 दार्जिलिङ पहाडको रूपरेखा नै परिवर्तन भएको छ। हेर्नुहोस् आन्दोलन नगरिकन कालिम्पोङले जिल्ला पाउनु सक्यो, मिरिकले जिल्ला पाउनु सक्यो होइन, यो विभिन्न कुराहरू चाहिँ मिलेर गऱ्यो भने सबै कुराहरू हुनसक्छ, हामीले त्यो महसुस गरिरहेको छौँ। आगामी जुन चाहिँ 2021 जुन चाहिँ चुनाव छ, यो चुनावमा पनि हाम्रो विशेष हाम्रो मुद्दा भनेको दार्जिलिङ पहाडको विकास, दार्जिलिङ पहाडको रोजगार, दार्जिलिङ पहाडको शिक्षा, यहाँको विभिन्न समस्याहरूलाई हामीले विशेष गरेर हाम्रो पार्टीको पक्षबाट हाम्रो युवा सङ्गठनको पक्षबाट हामीले राज्य सरकारलाई पठाउने कामहरू गरिरहेको छौँ कि राज्य सरकारले पनि जुन प्रकारले
पहाडप्रतिको विकासको निम्ति एउटा इच्छा व्यक्त गर्नुभएको छ। दार्जिलिङ पहाडलाई सहयोग गर्नुपर्ने, चाहे जिटिएमा पैसा दिएर होस्, चाहे विभिन्न रूपले विकास दिनुपर्ने कुराहरू होस्, यो विकासलाई विशेष गरेर अगाडि बढाउने कामहरू गरिरहनु भएको छ। दार्जिलिङ पहाडको विभिन्न समस्याहरू छ, यो थाँत लागेर बसेको समस्याहरू छ। हेर्नुहोस्, विगत कति दिनदेखि अस्थायी कर्मचारीहरूलाई एउटा अस्थायी रूपमा उहाँहरूलाई चलाइराख्नु भएको थियो, होइन, यो अस्थायी रूपमा चलाउनुको निम्ति डिजेसीको समयमा त्यस्ताको डिजेसीले नै अस्थायी रूपमा त्यति बेला पर्मानेन्ट गरिदिएको भए आज अस्थायी कर्मचारीहरूको अस्थायी समस्या हुन्थेन, स्थायी समस्या अस्ति भएर गइसक्ने थियो, होइन। र हामीले 86 सालदेखिको जुन चाहिँ अस्थायी कर्मचारीको थाक लागेको एउटा जुन चाहिँ समस्या थियो, त्यो समस्यालाई 2011 हाम्रो सरकार आइसकिसकेपछि चाहिँ हाम्रो सरकारले पश्चिम बङ्गालको पेमेन्ट कर्मचारीको रूपमा चाहिँ यो सरकारले मतलब पेमेन्ट कर्मचारीको रूपमा नियुक्ति गर्यो। अहिले पनि अस्थायी कर्मचारीहरू उहाँहरूको स्थायीकरणको लागि उहाँले आन्दोलन गरिरहनु भएको थियो। हामीले विगतमा पनि अस्थायी कर्मचारीले स्थायीकरण हुनुपर्छ भनेको थियौँ, तर हिजो मात्रै एउटा अस्तिको दिन र हिजोको एउटा मिटिङले चाहिँ एउटा के उयो गर्यो भन्दाखेरि चाहिँ जिटिएले पनि अपिल गर्यो कि राज्य सरकारलाई अस्थायी कर्मचारीहरू थुप्रै दिनदेखिको समस्यालाई सुल्झाउनुपर्छ भनेर। र आज हामीले विभिन्न मिडियामा देख्न पायौँ कि हाम्रो स्टेटको होम सेक्रेटरीलाई अथवा मुख्य सचिवलाई कि अस्थायी कर्मचारीको जुन चाहिँ एउटा समस्या छ, यो समस्यालाई कसरी हुन्छ सुल्झाउनुपर्छ भनेर जुन चाहिँ सरकारको एउटा सरकारको एउटा नयाँ एउटा सोच बढ्यो, होइन, यो सोच बढ्नु भनेकै पहाडप्रतिको अस्थायी कर्मचारीहरूको पनि बिस्तारोसँग उहाँहरूको पर्मानेन्ट हुन्छ भन्ने हामीलाई आशा लागेको छ। र हामी आह्वान पनि गर्न चाहन्छौँ कि अस्थायी कर्मचारीको छिटोभन्दा छिटो समस्याको समाधान होस्। अनि दार्जिलिङ पहाडमा यति विघ्न रिक्त पदहरू खाली छ कि यहाँनिर 60,000 जति पोस्टहरू खाली छ, प्रत्येक दिन रिटायर भएर जाने काम भइरहेको छ, अपोइन्टमेन्टको प्रोसेस एकदमै कम्ती छ। अहिले अपोइन्टमेन्ट भनेको ज्यादा खालि मतलब टिचर्सहरू मात्रै अपोइन्ट भएको हामीले देख्दैछौँ, अरू पनि यहाँको विभिन्न विभागहरू छ, इरिगेसनहरू, एग्री इरिगेसनहरू, फरेस्टहरू, पिएचई डिपार्टमेन्टहरू र अरू डिपार्टमेन्टहरू छ, यो विभिन्न डिपार्टमेन्टहरू छ, जिटिएमा हस्तान्तरण भएको विभिन्न डिपार्टमेन्टहरू छ। यो डिपार्टमेन्टमा पनि हाम्रो राज्य सरकार र जिटिएको एउटा जुन चाहिँ एउटा सौन्दर्यपूर्ण वार्ताको माध्यमबाट नै यसलाई सी ग्रुप र डी ग्रुप पनि अपोइन्टमेन्ट प्रोसेसहरू सुरु होस् भन्ने हामी विशेष गरेर दार्जिलिङ जिल्ला हिल तृणमूल युवा सङ्गठनको पक्षबाट अपिल गर्न चाहन्छौँ। अनि दार्जिलिङ पहाडमा यति विघ्न समस्याहरू छ, है, यो पर्जापट्टाको कुराहरू छ, पर्जापट्टा जसरी मिरिकमा पर्जापट्टाको एउटा बाँडिने काम सुरु भएको थियो, दार्जिलिङ पहाडको विभिन्न चिया बगानमा छरिएर बसेको मजदुरहरूको नाममा पट्टा पनि वितरण होस् भन्ने हामी आह्वान गर्न चाहन्छौँ। त्यसरी नै दार्जिलिङ पहाडमा जुन चाहिँ कालिम्पोङ जिल्लामा जिल्ला बनियो, त्यहाँनिर महकुमा बनिएको छैन, त्यहाँनिर ब्लकहरू बनिएको छैन, कालिम्पोङ जिल्लामा महकुमा र ब्लकलाई पनि सरकारले छिटो प्रोसेसहरू सुरु गरिदियोस्। त्यसरी नै पश्चिम बङ्गालको सबभन्दा ठुलो ब्लक दार्जिलिङ पुलबजार ब्लक, यो दार्जिलिङ पुलबजार ब्लकलाई पनि यसलाई एउटा छुट्टाएर एउटा महकुमा भिन्दै महकुमा बनाइयोस्, र त्यो महकुमासँगै यहाँनिरको दीर्घ दिनको समस्याहरू छ, महकुमालाई पनि अझै ब्लकमा पनि यसलाई भाग गरिने काम गरियोस्, होइन, यसलाई हामीले 3 ब्लकहरू बनाइनुपर्छ भनेर हामी विशेष हामीले आह्वान गरेको छौँ। र हामी हाम्रो सरकारलाई आह्वान गर्न चाहन्छौँ कि यो इलेक्सनको अगाडि, विधानसभा इलेक्सनको अगाडि जति यथासम्भव थुप्रै हामीलाई आशा छ, थुप्रै कुराहरू दिदीले घोषणा गर्नु सक्नुहुनेछ।